आज देश रोग र भोकले रोएको छ। बगरमा मानिसको लास छ। आज खोला किनारमा ट्रेनमा मान्छे बसिरहेको छ। यो बेलामा यसरी यो बेलामा देश रोग भोकले र बाढी पहिरोले देश रोगको बेलामा त्यो जग्गा विद्या सुन्दर साकेको हो होइन नि, अथवा स्थानीयको अथवा टुडी खेल वरिपरिको व्यक्तिले टुडी खेल मेरो भन्दा हुन्छ। सम्पूर्ण 3 करोड नेपालीको जग्गा हो र 3 करोड नेपालीको सहायताको लागि काम गरे हो। समाजसेवा किन गर्छन्, समाजसेवा गरेर के हुन्छ इत्यादि भन्ने एउटा समाजसेवा युवाहरू भनेको पनि एउटा राज्यको अङ्ग रहेको छ। हामीले राज्यको विपरीत गएर कुनै पनि कामहरू गरेका थियौँ। हामीले त अझै पनि भन्नुपर्छ कि यदि हामीले राज्यको विपरीतमा गएर कुनै कामहरू गरेको भए, राज्यको अगेन्स्टमा गएर कुनै कामहरू गरेको भए हामीलाई जहाँ लिएर जानुहुन्छ हामी जान तयार छौँ भनेर भन्दै गर्दा हामीले खाना पकाइरहेको भएर हामीले त्यसरी जबरजस्ती अलिकति पनि नैतिकता यहाँको मेयरमा छ भने सार्वजनिक माफी माग्नुपर्छ। यो चान्चुने कुरा होइन। आज उहाँले चाहिँ गरिबहरूको पेटमा हात मार्ने काम गर्नु। अरू देशमा भए त मेयरले कुर्सी छोड्नुपर्छ। अरू कुनै पनि लोकतान्त्रिक देशमा भएको भए यत्रो अमान्य कार्य गर्ने, यत्रो अराजक र हिंसात्मक र गुण्डागर्दी गर्ने मेयरले पदमा बसिरहने अवस्था हुँदैन, पद छोड्नु पर्थ्यो। कब्जा भनेको कुन शब्दलाई कब्जा भन्नु छ भन्नु त म तपाईँलाई पनि सोधेँ। कब्जाको अर्थ के हो? त्यहाँ मेरो व्यक्तिगत भवन बनाएको छ, विमल पन्तको भवन बनाएको छ, अथवा होटल रेस्टुरेन्ट छ। आज देश रोग र भोकले रोएको छ। बगरमा मानिसको लास छ। आज खोला किनारमा ट्रेनमा मान्छे बसिरहेको छ। यो बेलामा यसरी यो बेलामा देश रोग भोकले र बाढी पहिरोले देश रोगको बेलामा त्यो जग्गा विद्या सुन्दर साकेको हो होइन नि, अथवा स्थानीयको अथवा टुडी खेल वरिपरिको व्यक्तिले टुडी खेल मेरो भन्दा हुन्छ। सम्पूर्ण 3 करोड नेपालीको जग्गा हो र 3 करोड नेपालीको सहायताको लागि काम गरे हो। त्यहाँ मेरो व्यक्तिगत लाल खुर्चा छ छैन नि त? ल होइन यस्तो होइन र यस्तो हुन्छ। समाजमा राम्रो काम माथिबाट हात तान्ने 10 जना हुँदै गर्दा तलबाट खुट्टा तान्ने 2 जना हुन्छन्। त्यही 2 जना खुट्टा तान्ने काम मान्छेको परिणाम हो। हामी कसैले दोष दिँदैनौँ। हामी अझ सुध्रेर हाम्रा कमी कमजोरी सुधारेर अझ सशक्त भएर हामी काम गर्दै जान्छौँ। सबैजना हुनुहुन्छ त्यहाँ, सबैले यो समाजले थाहा पाउँछ, जो पनि गर्न सक्नुहुन्छ। हजुर हजुर यस्तो हुन्छ। यो व्यक्तिगत हाम्रो टिम नेपालको सामग्री होइन, यो देशैभरि 3 करोड नेपाली र अप्ठ्यारोमा परेको नागरिकको सामग्री हो। त्यहाँ नगरपालिका लगेको सामग्री भनेको आपतकालीन कहीँ बाढी पहिरो आगलागी भयो भने खाद्यान्न, लत्ता कपडा, सिरक डसना, अक्सिजनको सामान र आपतकालीन डोरीहरू, रेस्क्युको सामग्रीहरू छ, तिरपालहरू छ। त्यो भनेको दुखी र गरिबको सामग्री हो र देशका जुन ठाउँमा आपतकालीन भयो भने जसले पनि लिएर जान सक्नुहुन्छ। हामी मात्रै जानुपर्छ भन्ने छैन। तपाईँ पनि स्वयं आएर यो ठाउँमा बाढी पहिरो भयो, गाडी ल्याउनुहोस्, सामान आएर लिएर जानुहोस्। त्यही भएर त्यो भनेको एउटा राज्यको अङ्गको र नेपाल सरकारको सामग्री हो। हामीलाई नदिए पनि लगेर दुखी गरिबलाई बाँडिदिए हुन्छ। तर त्यो सामग्री चाहिँ नगरपालिकाले फिर्ता गर्नुपर्छ। यदि मानवता छ भने संसारमा सबैभन्दा ठुलो कुरो कानुन, संविधान सबै कुरा परिवर्तन हुन्छ, तर मानवता कहिल्यै परिवर्तन हुँदैन। काठमाडौँको मेयर विद्या सुन्दर साकेले मानवता विरुद्ध काम गर्नुभएको छ। अब सम्पूर्ण काठमाडौँवासीहरूलाई यस्ता मानवता विरोधी मेयरलाई चाहिँ चुनावमा भोट नदिनु होला। कुनै राजनीतिक दललाई भन्न खोजे होइन, अलिकति मानवता भएको मेयरलाई चुनावमा जिताउनु होला भन्न पनि चाहन्छु। चाहिँ अब खाना बाँड्ने कार्य गरिरहनु भएको थियो। हिजोको घटनाले गर्दा तपाईँहरूको सामानहरू सबै अहिले जफत गरेको अवस्था छ। सडकमा अहिले पनि भोकानाङ्गा छन्। तपाईँले यो जुन भोलिको हिजोको घटना भएपछि चाहिँ आज खाना बाँड्ने कार्य गर्नुभयो कि भएन, के छ अहिले अवस्था? आज हामीले अब असार 15 को लागि तयारी गरेर आँपहरू पनि थियो। त्यहाँ आँप र दही चिउरा खुवाउने हाम्रो आज मुठी रोपेर मानो रोपेर मुरी उब्जाउने दिन आज र त्यसको लागि हाम्रो तयारी थियो। र आज हामीले दही चिउरा खुवायौँ र भोलिदेखि सामग्रीहरू र सामानहरू जो नगरेर दाल, मट, चिउराहरू हामी खुवाउँछौँ। र जस्तो सुकै जुनसुकै निकायबाट दमन भए पनि हामीले हाम्रो शिर, हाम्रो स्वभाव र हाम्रो सम्पूर्ण सदस्य उच्च हौसलाका साथ हामी काम गर्नेछौँ। मात्र हाम्रो काम हुनेछ मानवीय सहायताको लागि हुनेछ। हामी जस्तो सुकै दमन भए पनि
हामी कहिल्यै पनि डक्दैनौँ। हाम्रो जुन एउटा स्पिडमा कुदेको रेलको जस्तो सामाजिक भावको स्पिड छ, यो कुनै पनि शक्तिले यो स्पिडलाई रोक्न सक्दैन। हाम्रो एलएसजीले चाहिँ थप हाम्रो सामग्रीको बारेमा र हाम्रो सम्बन्धित सबै कुरा सामानहरूको चाहिँ जानकारी गराउनुहुन्छ। हाम्रो टिम नेपालले विगत 2076 चैत्र जब पहिलो लकडाउन सुरु भयो, त्यस दिनदेखि 2076 चैत्र 14 गतिबाट कोरोनाको कहर लकडाउन सुरु भएसँगै रोजीरोटी गुमाएर सडकमा आउन बाध्य भई भोकै ज्यान गुमाउनेको सङ्ख्या बढेको पीडालाई सहन नसकी निस्वार्थ सामाजिक युवाहरूले निःशुल्क खाना खुवाउने, देशैभरि निःशुल्क कपडा बैङ्क खोलेर निःशुल्क कपडाको व्यवस्थापन गर्दै आएका थियौँ र छौँ। यसमा हामीलाई स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग रहँदै आएको छ। खाना बनाउने, खाद्य तथा अन्य आवश्यक सामग्री राख्ने ठाउँको अभाव भएकाले वडा नम्बर 29 का वडाध्यक्षलाई अनुरोध गर्दा अनामनगर स्थित युनियन हाउस नजिकै उपलब्ध गराएको स्थानमा टहरा बनाई सो ठाउँबाट सेवा प्रदान गर्दै आइरहेका थियौँ। साथै आगलागी पीडित र बाढी पीडित असहाय खाद्यान्न जोहो गर्ने औषधि उपचारदेखि अक्सिजन निःशुल्क वितरण कार्यमा सरकारसँगै सहयोगी भई काम गर्दै आएका थियौँ। यस अभियानबाट दुखी गरिबले खाना खान पाउनका साथै लाखौँले राहत पाएको यहाँहरूलाई सर्वविदितै छ। हामी के प्रश्न गर्न चाहन्छौँ भने हामी सरकारको विरोधी नभई सरकारको एउटा अङ्ग सारथी मात्र हौँ। यो सबै जिम्मेवारी सक्षम सरकारको हो। जिम्मेवारी वहन गर्नु, पीर मार्गमा सारथी बन्नुको साटो हामीलाई पटक पटक खाना खुवाउने ठाउँदेखि अन्य अवरोध हुँदै आएको थियो। तर यसपटक भने महानगरपालिकाकै जिम्मेवार वडाले अनुमति दिएको ठाउँबाट सेवा प्रवाह गरिरहेकै बखत नगर प्रहरी, नेपाल प्रहरी लगाएर हाम्रा साथीहरूलाई धरपकड नराम्रो व्यवहारदेखि घाइतेसम्म पारिएको छ। टहरा महानगरले आफ्नो शक्ति प्रयोग गरेर भत्काएको छ भने सो स्थानबाट करिब 25 लाख बराबरको सरसम्पत्ति सामग्रीहरू, 65 बोरा चामल, 10 बोरा दाल, सम्पूर्ण भाँडाकुँडाहरू, 250 जोर सिरक डस्ना, 50 जार पानी, 35 वटा अक्सिजन भरिएको सिलिन्डर सहित मिनरल वाटरका कार्टुनहरू, करिब 55 वटा तिरपाल, 10 वटा ग्यास सिलिन्डर, खाना पकाउने र खाना खुवाउने सम्पूर्ण भाँडाकुँडाहरू, लगाउने कपडा, 4 वटा तरकारी, ल्यापटप, मोबाइल, मोटरसाइकलका हेलमेटहरू, मोटरसाइकलहरू र हाम्रो जो साथीहरू स्वयंसेवक साथीहरूको झोलाहरू र त्यहाँ बस्ने साथीहरूको कुनै पनि कपडाहरू र संस्थाका सम्पूर्ण डकुमेन्टहरू, ओरिजिनल डकुमेन्टहरू, त्यसै गरी हामीले पाएका जुन ठाउँबाट हामीले गएर पाएका प्रमाणपत्रहरू हुन्छन् सबैहरू, त्यसै गरी हाम्रो जति पनि खर्च आइबिए विवरणको पेश गरेको के अरे खर्चहरू, बिल भरपाईहरू र अन्य विभिन्न सामानहरू तोडफोड गरेर महानगर प्रहरीले बल प्रयोग गरेर लगिएको छ। र यी सामानहरू कहाँ छन्, के छन् र कसरी लगिएको भन्ने समेत हामीलाई जानकारीमा छैन। र यस घटनामा हामी एकदमै दुखित भएका छौँ र खाना नपाउनेहरूको पीडामा झन् हामी सबै मर्माहित भएका छौँ। सरकारको सहयोगी भूमिकामा रही काम गरिरहेको हाम्रो टिम नेपालमाथिको हमला नियोजित रहेको छ। तर सामाजिक अभियान 1-2 जनाको अभिष्ट पुरा गर्न रोक लगाउने कुरा कदापि रोकिनेवाला छैन। र यो सम्पूर्ण विवरणहरू अहिले प्रस्तुत गऱ्यौँ र बाँकी हाम्रो सपना बहिनीले भन्नुहुन्छ, त्यसपछि हाम्रो वरिष्ठ अधिवक्ता सरहरू हुनुहुन्छ र मैले सपना बहिनी
जानकारीको लागि भनेर हामी टिम नेपालको सम्पूर्ण परिवारलाई उपस्थित भइसकेका छौँ। सबैजनालाई अवगत नै छ हिजोको घटना। हाम्रो महानगरपालिकाबाट हामीले खाना बनाउँदै गरेको घर, हाम्रो घर भनौँ न, जबकि हिजो त्यो खाना बनाउँदै गरेको घर भत्किँदै गर्दा हामी एकदमै निशब्द भइरहेको। त्यति बेला हामी त्यो ठाउँमा थिएन पनि थिएन। हामीलाई प्रहरीले जबरजस्ती हामीलाई आफ्नो ध्यानमा हालेर लिएर जानुभएको थियो। सुन्दा पनि एकदमै दुःख लाग्दो कुरा छ। प्रहरीले जबरजस्ती बलजस्ती यताउति अनेकौँ कुराहरू आइरहेको देख्दै गर्दा अहिले हाम्रो टिम नेपाल भनेको विशुद्ध सामाजिक सेवा युवाहरूको एक जमात रहेको छ। आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर समाज परिवर्तनको लागि अब केही गर्नुपर्छ। अब आफ्नो हामीलाई पनि यो कोरोनाको बेलामा रहर छैन नि त। घरमा आनन्दले सुतेर बस्न मन लाग्छ, घरमा आमा बुवासँग रमाइलो गर्न मन लाग्छ, साथीसँगसँग नयाँ नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ। तर त्यो सबै कुराहरूलाई परित्याग गरेर आफ्नो स्वार्थभन्दा माथि उठिकन समाजको लागि अब देश परिवर्तनको लागि हामी युवाहरू केही गर्नुपर्छ है भनेर अगाडि आउँदै गर्दा हिजो भएको त्यो घटनाले साँच्चै मन निशब्द भएको छ। एकदमै हामी हाम्रो परिवार, हाम्रो टिम नेपालको परिवार नै पुरै निशब्द भएका छौँ। सबैजनाले भन्ने गर्नुहुन्थ्यो कि समाजसेवा किन गर्छौँ, समाजसेवा गरेर के हुन्छ यताउति भन्ने गर्दा समाजसेवा भनेको युवाहरू भनेको पनि एउटा राज्यको अङ्ग रहेको छ। हामीले राज्यको विपरीत गएर कुनै पनि कामहरू गरेका थिएनौँ। हामीले त अझै पनि भन्ने गर्छ कि यदि हामीले राज्यको विपरीतमा गएर कुनै कामहरू गरेको भए, राज्यको अगेन्स्टमा गएर कुनै कामहरू गरेको भए हामीलाई जहाँ लिएर जानुहुन्छ हामी जान तयार छौँ भनेर भन्दै गर्दा हामीले खाना पकाइरहेको ठाउँबाट हामीलाई त्यसरी जबरजस्ती उठाइयो। हिजो सबैजनालाई देख्नु पनि भएको थियो, एकदम त्यो दुःख लाग्दो दृश्य थियो। त्यस पछाडि हामी चौकीबाट आएसँगै फेरि जब हामीले देख्यौँ त्यो घर, हामी कोही पनि सम्हालिन सकेन कि साँच्चै कि हाम्रो परिवार नै एकदमै धेरै रोएको छ। हाम्रो शरीरमा धेरै चोटहरू लागेको छ तर हामी मरेको छैनौँ कि अझैसम्म हामी जीवित नै छौँ। धेरैजनाले भन्नुहुन्छ अबको के त, अब चाहिँ के गर्नु त, तपाईँहरूको खानेकुरा खोज्यो, हामीसँग अहिले केही पनि छैन। अघि हाम्रो एलएस दादाले भन्नुभयो हाम्रो सम्पूर्ण सामानहरू अहिले एटलिस्ट हिजो लगेको थियो, हिजो लगिसके पछाडि हामीलाई इन्फर्म त हुनुपर्छ हाम्रो सामान कहाँ छ के छ भनेर हामीलाई खबर त हुनुपर्छ। अहिलेको हिजो लगेसँगै अहिलेको 2:30 भइसक्यो, यति बेलासम्म हाम्रो सामानहरू कहाँ छ के छ के अन्डरपुग्नु छैन। म केही समयदेखि बिरामी पनि थियो, त्यो मेरो ब्यागमा औषधि पनि थियो क्या। हिजोदेखि मैले औषधि पनि खानु पाएको छैन कि औषधिहरूदेखि लिएर हाम्रो मोबाइल फोनहरू, हाम्रो डकुमेन्टहरू सबै कहाँ छ, कुन अवस्थामा छ कि हामीलाई थाहा पनि छैन। अथवा जलाइदिइसक्यो कि अथवा कुनै ठाउँमा राखेको छ त्यो हामीलाई थाहा पनि छैन कि बेलासम्म। त्यो देख्दै गर्दा एकदमै धेरै दुःख लाग्छ। हामीसँग अहिले केही पनि छैन। आज हाम्रो असार बन्द, विशेष गरी नेपालीहरूको दही चिउरा खाने पनि भनेर भन्नुहुन्छ। हामीले आज बिहान खाना लिएर जाने बेलामा हामीले त्यहाँको मान्छेहरूलाई भनेको थियो कि हामीलाई त तपाईँहरूसँग दिनको लागि भनेर चामलहरू छैन, हामीलाई त तपाईँहरूलाई पकाएर दिनको लागि भाँडाकुँडाहरू छैन भनेर भन्दै गर्दा उहाँहरू एकदमै धेरै दुःखी हुनुभयो कि हिजो हाम्रो त्यो घटना घट्नुभन्दा केही समय अगाडि आधी घन्टा मात्रै पनि हामीले खाना ढिलो लिएर जाने बेलामा उहाँहरू थापाजलीबाट हिँड्दै आउनुभएको थियो कि सानो बच्चाहरूदेखि लिएर बुवाहरू किन आउनुभएको भनेर भन्दै गर्दाखेरि तपाईँहरूले खाना ल्याउन ढिला गर्नुभयो, त्यही कारणले गर्दा हामीले खाना खानु त पऱ्यो नि भनेर आउनुभएको थियो। अब यो अहिलेको यो पेन्डेमिक समय, अहिलेको यो कोरोना रोग र भोकको महामारीमा अब त्यो भट्किरहेको ठाउँमा पार्क बन्ने हामी जहाँसम्म सुनिरहेको छौँ। सरकारलाई म के अनुरोध गर्न चाहन्छु, सबैजनामा के भन्न चाहन्छु भने अहिलेको तत्कालको आवश्यकता पार्क थिएन कि अहिलेको तत्कालको आवश्यकता के थियो भन्दा हामीले समन्वय पनि गरेका थियौँ। धेरैजनाले समन्वय नगरिकन नगरपालिकाले भनेको कुराहरू नमानिकन महानगरपालिकाले बारम्बार भन्दा पनि नमानेको कारणले गर्दा त्यो भट्काइएको भनेर भन्नुहुन्छ। तर त्यस्तो कहिले पनि थिएन। हामीले अस्ति मात्रै केही समय अगाडि पनि त्यहाँको स्थानीय धेरै चाहिँ भन्नु मिल्दैन 2-4 व्यक्तिहरूले बलजस्ती गरेर भड्काउन कोसिस गर्दै गर्दा हामीहरू उहाँहरूसँग बसेर नगरपालिकासँग र स्थानीय व्यक्तिहरूसँग बसेर हामीले समन्वय पनि गरेका थियौँ। लकडाउनको 1 हप्तापछिसम्म हामीलाई खाना पकाउन दिने, लकडाउनको 1 हप्तापछि हाम्रो कुनै विकल्प निस्किसके पछाडि चाहिँ हामीहरू आफै जान्छौँ भनेर हामीले भनेका थियौँ कि लकडाउन त अहिले पुरा खुलेको पनि छैन, अहिले जोड बिजोड पढाएर चलिरहेको छ, लकडाउन खुलेको छैन। तर 1 हप्तापछि नबित्दै उहाँहरू यसरी आएर हामीलाई बलजफ्ती लिएर जानेको त्यो कहाँसम्मको राम्रो कुरा हो कि युवाहरू यसरी अगाडि आएर केही गरौँ, अब समाजको लागि देश परिवर्तनको लागि केही गरौँ भन्दै गर्दा यति राम्रो इनाम दिइन्छ भने त अब युवाहरूले त सामाजिक काम नगरे पनि हुन्छ कि मजाले आनन्दले भाषा पनि विदेश गएर महिनाको 30-40 हजार कमाउने उतै सेटल भएर बस्ने कि जबकि राम्रो काम गर्छु भनेर आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर केही काम गर्न खोज्दा यस्तो इनाम दिन्छ भने त साँच्चै एकदमै दुःख लाग्दो कुरा हुन्छ नि त। एकदमै धेरै दुःखी छौँ हामी सबैजना। हाम्रो टिम नेपालको इन्डिया फ्यामिली नै दुःख व्यक्त गरिरहेका छ। यतिखेर हामी अब अगाडि के गरेर
प्रश्न चिन्ह खलिरहेको छ। हामी अगाडि के गर्न सक्छौँ, अब अगाडि के गर्ने, सबै स्तब्ध भएका छ, सबै निशब्द भएका छ। अब अगाडि गर्ने चाहिँ के गर्छ, हामीसँग केही पनि छैन। हामीसँग न पकाउनको लागि खानेकुरा छ, न हामीले अक्सिजनको सिलिन्डरदेखि लिएर ग्यासको सिलिन्डर, चुलो समेत उठाइदिएको छ। चुलो त त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा भयो। तर हाम्रो संस्थाको ओरिजिनल डकुमेन्टहरू पनि, हाम्रो डकुमेन्टहरू जति पनि हामीले कतिपय ठाउँमा बिलहरू, हामीले सामानहरू दिएको ठाउँमा हामीले पैसा दिने यतिकै बाँकी थियो होला, त्यो बिलहरू समेत उठाइदिएको छ। त्यो कहाँ छ, कस्तो छ, त्यो हामीलाई थाहा पनि छैन कि। सबैजना निशब्द छौँ र धेरैजनाको प्रश्न पनि रहेको थियो। हिजो हामीले सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै गर्दा अब हाम्रो टिम नेपालले के गर्छ त भन्ने प्रश्न रहेको थियो। त्यसमा चाहिँ साँच्चीकै मैले अघि पनि भने हाम्रो शरीरमा धेरै चोटपटक लागेको छ, मन एकदमै रहेको छ, गरिबको पेटमा लाद हान्ने काम भइरहेको छ। हाम्रो सबै सामानहरू खोजिएको छ, तर हामी लडेका छैनौँ। हामीसँग अझैसम्म पनि सास छ कि, एकमुठी सास छ। हामी जबसम्म हाम्रो शरीरमा सास रहन्छ तबसम्म हामी निरन्तर सडकमा रहेका बेसारा व्यक्तिहरूकै लागि भनिरहेको हाम्रो भोलिदेखि हाम्रो खानाको लागि त यो चामलहरू, खानाको लागि पकाउने भाँडाकुँडाहरू छैन, तर पनि हामीले भोलिदेखि हामीले जति पनि सडकमा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चिउरा दालमोटहरू लिएर हामीले भोलिदेखि खाना खुवाउन सुरु गर्नेछौँ। किनकि भोक जरुरत हुन्छ यो बेलामा। खाना के खाने, मिठो मासु चिउरा, मिठो मासु भात दाल भात तरकारी भन्दा पनि तत्कालको खाना भोक मिठो कि भोजन मिठो हुन्छ। यदि उहाँहरू नितान्त भोकै हुनुहुन्छ भने उहाँले चिउरा दालमोट खाएर पनि भोक मिटाउन सक्नुहुन्छ। हामीलाई कसैप्रति पनि गुनासो छैन, कोहीसँग पनि हामीलाई विरोध गर्नु नै छैन भनौँ न। यदि हामीभन्दा कोही व्यक्तिले दोस्रो व्यक्तिले राम्रो काम गरिरहेको छ भने त सरकारले उसलाई स्याबास भन्नुहोस् नभन्नुहोस्, हाम्रो टिमबाट नै आएर उनीहरूलाई एकदमै धेरै प्रोत्साहन गर्छ कि अगाडि बढ्नको लागि भनेर हौसला दिने गर्छ कि। तर अगाडि बढ्न अलिकति के खोजिरहेको हुन्छ, पछाडिबाट त्यसकै खुट्टा तान्ने यस्तो प्रवृत्ति चाहिँ नहोस्। हिजोको त्यो घटनाले एकदमै दुःख छ र भ्यानमा भएका हामी जब हामीलाई त्यहाँ हाम्रो यो खाना बनाउने घरबाट हामीलाई जबरजस्ती हामीलाई भ्यानमा हाल्यो र भ्यानभित्र प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख प्रकट पक्कै पनि छ। प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख एकदमै धेरै लाग्छ। प्रहरीहरू भनेको राज्यको अङ्ग हुनुहुन्छ, सुरक्षा हामीले आश गर्ने, जबकि हामीलाई अलिकति असहज महसुस हुन्छ, असुरक्षित महसुस हुन्छ, हामीले आश गर्ने भनेको प्रहरीहरूबाट यो हिजोको त्यो प्रहरीहरूको घटनाले अलिकति मन स्तब्ध भएको छ। बाँकी हामीलाई कसैसँग लड्नु छैन, बाँकी कसैसँग हामीलाई गुनासो पनि छैन। हामी यति मात्र भन्छु कि हाम्रो जति पनि सामानहरू छ, हाम्रो जति पनि सामानहरू महानगरपालिकाले बरामद गर्नुभएको छ, त्यो सामानहरू हामीलाई सकुशल फिर्ता गरिदिनुहोस्। थ्याङ्क यू। साथीहरू र पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो कठिन स्थितिमा, यो कोरोनाको महामारीमा यत्रो ठुलो सङ्ख्यामा पत्रकार बन्धुहरू यहाँ आउनुभयो, त्यसमा यहाँलाई म धन्यवाद र सम्मान गर्न चाहन्छु। यहाँहरूको यो मिडियाको भूमिका धेरै ठुलो इम्पोर्टेन्ट कुरा हो। एउटा कुरा के छ भने हाम्रो टिम नेपालका मित्रहरूले असाध्यै पवित्र काम गर्दै आउनुहुन्छ। धेरै ठुलो मात्रामा उहाँहरूले मानवीय सहायता प्रदान गर्दै आउनुभएको छ। राज्यले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो, महानगरपालिकाले गर्नुपर्ने हो। तर यो कस्तो विडम्बना हो, यो हामी कस्तो मुलुकमा छौँ, हामी कस्तो लोकतन्त्रमा छौँ, कस्तो संविधानले लेखिएको छ समाजवाद उन्मुख शासन प्रणाली भनिएको छ। तर यो कस्तो प्रणाली हो जहाँ एउटा नागरिकको पनि महत्त्व छैन। आज सरकारको अलिकति पनि दायित्व छैन। आज सरकारले महिनौदेखि लकडाउन गरेको छ, सारा नागरिकलाई घरभित्र थुनेर राखेको छ र घरभित्र थुनेर राख्दाखेरि त्यसमा दैनिक ग्यालादारीमा काम गर्ने मजदुरहरू छन्, बेसहाराहरू छन्, जसको आयको कुनै उपाय छैन र आज उहाँहरू चाहिँ जीविका खोसिएको छ। आज उहाँहरूको कुनै जीविकाको माध्यम छैन, आय खोसिएको छ। र त्यस्तो समुदायहरूलाई, त्यस्तो आय नै नभएका र अत्यन्त न्यून आय भएकाहरू दैनिक ज्यालादारीमा बाँच्नुपर्ने र घरबारविहीन बालबालिकाहरू लगायतका लागि उहाँहरूले यो लकडाउनको बेलामा एउटा खाद्यान्न खानेकुरा बन्दोबस्त गर्दै हुन्छ, खाना खुवाउँदै हुन्छ। यो चान्चुने काम होइन, यसको लागि धेरै ठुलो तयारी चाहिन्छ, धेरै ठुलो इच्छा शक्ति चाहिन्छ, धेरै ठुलो सेवा भाव चाहिन्छ। दिनरात यसको लागि उहाँहरू खटिरहनु भएको छ। भोकै उहाँहरू आफै पनि हिँडिरहनु भएको छ र यत्रो सङ्ख्यामा उहाँहरू चाहिँ के अरे दिनमा हरेक दिन चाहिँ सैकडौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ उहाँले भोजन उपलब्ध गराउनु पर्छ। त्यति मात्र पनि होइन, कहीँ आगलागी लाग्यो, अहिले मेलाम्चीमा धेरै ठुलो मानवीय दुर्घटना भयो, धेरै ठुलो त्यहाँ मानवीय सङ्कट र त्रासदी आयो, उहाँहरू दौडेर त्यहाँ पुग्नुभयो, त्यहाँको लागि पनि सहायता उपलब्ध गराउनु र
र उहाँहरूले चाहिँ यो कोरोनाको बेलामा अक्सिजनहरू यत्रो हाहाकार थियो, सरकारले अक्सिजन उपलब्ध गराउन सकेको थिएन। अक्सिजन नपाएकै कारणले निर्दोष नागरिकहरूको अनाहकमै ज्यान गयो। हामी कस्तो लोकतन्त्रमा छौँ, कस्तो राज्य प्रणाली अन्तर्गतमा छौँ। आज जबकि यत्रो मेडिकल साइन्सले यत्रो डेभलप गरेको छ, आज मान्छे एउटा नागरिक अक्सिजन समेत नपाएर मर्नु भनेको योभन्दा अर्को गम्भीर विडम्बना के हुन्छ? उहाँहरूले चाहिँ त्यसरी धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यसरी अक्सिजन पनि उपलब्ध गराउँदै हुनुहुन्थ्यो भन्दाखेरि दिनरात उहाँहरूको चाहिँ टिमले, हाम्रो टिम नेपालको जुन अत्यन्त सशक्त अत्यन्त प्रभावकारी उहाँको टिम छ, अत्यन्त मानवीय सेवा भावले ओतप्रोत उहाँको टिम छ। उहाँले यसरी चाहिँ के छ भने आयविहीन जीविकाविहीन नागरिकहरूलाई भोजन र अरू सहायता उपलब्ध गराउँदै आउनुभएको, कोरोनाको बेलामा अक्सिजन उपलब्ध गराउँदै आउनुभएको थियो। उहाँहरू चाहिँ जहाँ मानवीय सङ्कट हुन्छ, मानवीय विपत्ति आइपुग्छ, त्यहाँ चाहिँ उहाँहरू दौडेर पुग्नुहुन्छ। उहाँलाई त राज्यले सम्मान गर्नुपर्ने भयो, एवार्ड गर्नुपर्ने भयो। हाम्रो सपना बहिनी हुनुहुन्छ, उहाँलाई अन्तर्राष्ट्रिय रूपमा एवार्ड गरिएको छ। तर हामीले जुन एउटा कस्तो दृश्य हिजो देख्यौँ, मलाई धेरै दुःख लाग्यो, धेरै मलाई त माया लाग्यो पनि। एउटा आक्रमण गरिएको छ, आक्रमणको शैलीमा, गुन्डागर्दीको शैलीमा उहाँहरूलाई चाहिँ के छ भने लछार पछार गरिएको छ। सपना बहिनीलाई लछार पछार गरिएको छ, लगेर ट्रकमा फालिएको छ, कुटपिट गरिएको छ। हाम्रो नेपालको टिमलाई चाहिँ दुर्व्यवहार गरिएको छ, कुटपिट गरिएको छ। उहाँहरूले चाहिँ कुनै कानुन तोड्नु भएको थिएन, कुनै उहाँहरू चोर डाका होइन, उहाँहरू चाहिँ कुनै समाजलाई हानि पुर्याउने तत्त्व होइन। उहाँहरू त समाजलाई मद्दत गर्दै हुनु, कानुन मान्ने चाहिँ नागरिकहरूको। उहाँहरू चाहिँ के छ भने राज्यले बनाएका कानुनहरूलाई सम्मान गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ के छ भने विपत्तिको बेलामा एउटा चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त नै छ, विपत्तिको बेलामा हरेकलाई एउटा मानवीय सहायता पाउने अधिकार छ र मानवीय विपत्तिमा परेको हरेक व्यक्तिलाई सहायता पुर्याउनु हामी सबैको कर्तव्य हो, हरेक मानव जातिको कर्तव्य हो। हामी सबैले त्यो कर्तव्य पुरा गरेका छैनौँ। हामी चुपचाप आफ्नो घरमा बसिरहेका छौँ। यो लकडाउनको बेलामा हामी धेरै जसो ठुलो हामी पनि बाहिर निस्केका छैनौँ, धेरै ठुलो सङ्ख्यामा मान्छेहरू बाहिर निस्केका छैनन्। तर यत्रो यो बेलामा पनि आफ्नो ज्यानको बाजी लगाएर बाहिर निस्किनु भनेको ज्यानको बाजी लगाउनु पनि हो। त्यो ठुलो सङ्ख्यामा मान्छेहरूले खाना खुवाउँदै हिँड्नु, त्यसोलाई सहायता बाँड्दै हिँड्नु, राहत बाँड्दै हिँड्नु, यो भनेको आफ्नो जीवनलाई जोखिममा राख्नु पनि हो। कुनै पनि बेला कोरोना सहन सक्छ, यत्रो महामारीमा यत्रो चाहिँ मानिसहरूको जीवन गयो, मूल्यवान नागरिकहरूको यत्रो मूल्यवान जीवन गयो। त्यस्तो बेलामा उहाँले चाहिँ एउटा आफ्नो ज्यानको माया समेत मारेर त्यसको पनि प्रवाह नगरेर दिनरात अहोरात्र उहाँहरू चाहिँ मानवीय सेवामा सहायतामा खटिरहनु भएको छ। तर आज राज्यले के गर्यो? एउटा गुन्डागर्दी शैलीमा प्रस्तुत भयो, उहाँहरूको सामान लुटेर लग्यो। राज्यलाई त्यो अधिकार छ। उहाँले चाहिँ के छ भने त्यत्रो चाहिँ के छ भने सहायता सामग्रीहरू जम्मा गर्नुभएको छ, अक्सिजन सिलिन्डरहरू जम्मा गर्नुभएको छ, सारा अक्सिजन सिलिन्डर लुटेर लग्यो। मेलाम्ची लगायतको सारा ठाउँमा चाहिँ के छ भने डसना सिरकहरू, त्रिपालहरू उहाँले चाहिँ के छ भने त्यसलाई चाहिँ के छ भने राहत सामग्रीहरू राख्नुभएको छ, त्यो पनि लुटेर लग्यो। भाँडाकुँडाहरू उहाँहरूको त्यो पनि लुटेर लगेको छ। उहाँहरूको त्यो टहरा चाहिँ के छ भने त्यो पनि भत्काएको छ र उहाँहरूको चाहिँ के छ भने कागजपत्र, सामान, ल्यापटप, मोबाइल, सारा कुरा चाहिँ के छ भने सरकारले लुटेर लगेको छ। यस्तो चाहिँ के छ भने यस्तो गुन्डागर्दी पनि गर्न पाइन्छ। हामी लोकतन्त्र अन्तर्गत छौँ, जहाँ विधिको शासन छ, कानुनी राज्य छ। तर के कानुनलाई हातमा लिने अधिकार प्रहरीलाई छ? के कानुनलाई हातमा लिने अधिकार मेयर विद्याशङ्कर साकेलाई छ, विद्यासुन्दर साकेजीलाई छ? के उहाँले कानुन हातमा लिन पाउनुहुन्छ? उहाँलाई अलिकति पनि नैतिकता छ, उहाँमा अलिकति पनि लज्जाबोध छ। उहाँले त आफूले केही पनि गर्नु भएन। अर्बौँ रुपियाँको बजेटको चाहिँ के छ कुनै हिसाब किताब छैन। सारा चाहिँ के छ असारे विकास गर्नुभएको छ। जब असार महिना आयो, 10 दिन बाँकी छ, अनि बिल भरपाई चाहिँ पछाउनका लागि चाहिँ के छ ल्याएर चाहिँ के छ माटो यसो फाले जस्तो गरिन्छ, अलिअलि गिटी फाले जस्तो गरिन्छ। असारे विकासको नाममा अर्बौँ रुपियाँको चाहिँ के छ भने उहाँले भ्रष्टाचार उहाँले गरिरहनु भएको छ। अलिकति पनि नैतिकता छ, अलिकति पनि लज्जाबोध छ। र नागरिकको करबाट यसरी चाहिँ यत्रो विलासिता। उहाँलाई त कोरोना लाग्दाखेरि सोल्टी होटलमा बस्नुहुन्छ, सोल्टी होटलको 5 स्टार होटलमा गएर बस्नुहुन्छ।
तर आम नागरिकहरूले चाहिँ त्यसरी खाना पनि पाएको छैन। मान्छेले चाहिँ घरमा हेर्नुहोस् यस्तो पनि हुन्छ, सारा नागरिकलाई घर बस भन्ने, भित्र बस बाहिर ननिस्क भन्ने, अनि उनीहरूलाई चाहिँ खाना चाहिँ कसले दिन्छ? राज्यको अलिकति पनि रेस्पोन्सिबिलिटी छैन। उहाँले कोरोना लाग्यो भने उहाँहरू त गएर 5 स्टार होटलमा बस्नुहुन्छ, तर आम नागरिकलाई चाहिँ यसरी एउटा सामान्य औषधि उपचार त परको कुरा हो, एउटा सामान्य खानेकुरा पनि छैन, भोकै मर्नुपर्ने अवस्था आएछ भन्दाखेरि यो जुन यत्रो ठुलो ज्यादती, यत्रो ठुलो गुन्डागर्दी खुलेआम गरिएको छ, यो यसको जति नै निन्दा गरे पनि कम छ। यो अत्यन्त निन्दनीय छ। यो हामी सबै नागरिकले यसलाई भर्सना गर्नुपर्छ। हामी जो एउटा मान्य संवेदना, यो सरकारसँग पनि मान्य संवेदना छैन, एउटा निर्दयताको हद भइसक्यो, एउटा लक्ष्यास्पद काम भएको छ र एउटा यो सरकार चाहिँ निरन्तर निर्दयी हुँदै गयो। सरकार त नागरिकका जीवन, हरेक नागरिकको जीवधनको रक्षा गर्नु सरकारको कर्तव्य हो, तर आज के गरिएको? सहायता सामग्रीहरूलाई चाहिँ के लुटेर लगिएको। अहिलेसम्म पनि त्यसलाई चाहिँ उहाँहरूले कहाँ त्यो राखिएको छ, कहिले फिर्ता दिन्छ दिँदैन, त्यो जफ्त गर्ने हो के गर्ने हो, त्यसको बारेमा के पनि बताइएको छ। उहाँहरूको त अभियान उहाँहरू रोक्न चाहनुहुन्न, किनभने त्यसलाई उहाँले निरन्तरता दिन चाहनुहुन्छ। त खै त आज कसरी कहाँ लगेर पकाउने, कहाँबाट चाहिँ के खानेकुरा बाँड्ने? तर उहाँहरूको त्यो कमिटमेन्ट छ कि उहाँले चाहिँ के हामीले चाहिँ पकाएको खानेकुरा नभए पनि चिउरा नै सही, दालमोट सही, एटलिस्ट त्यो पनि त कमसेकम एउटा भोको नागरिकले त्यति भए पनि त एउटा अलिकति व्यवस्था राहत हुन्छ, त्यो समेत उहाँले गर्नुभएको छ। भन्दाखेरि अब म 3-4वटा चाहिँ यो सरकारसँग चाहिँ मागहरू राख्न चाहन्छु, नगरपालिकासँग, प्रहरीसँग, नेपालसँग। पहिलो कुरा, उहाँहरूको चाहिँ जुन सामान लुटेर लगिएको छ त्यो एक पैसा समेत लुटेर लगिएको छ, त्यो एक चाहिँ के छ भने त्यो जस्ताको तस्तै चाहिँ के छ भने त्यो फिर्ता गरिनुपर्छ, नम्बर 1 मा। दोस्रोमा के छ भने जुन टहराहरू थियो, त्यो टहराहरू जुन भत्काइएको छ, त्यो टहराहरूलाई चाहिँ नगरपालिकाले त्यसलाई फेरि चाहिँ के छ भने ठड्याओस्। र एउटा कुरा के छ भने उहाँहरूले त यो नगरपालिकाबाट, आखिर वडा पनि त, वडा कार्यालय भनेको पनि त नगरपालिकाको हिस्सा हो नि। के मेयर विद्याशङ्कर साकेले लाग्छ कि उहाँ मात्रै स्थानीय सरकार, उहाँ मात्रै चाहिँ के छ भने महानगरपालिका हो, त्यो वडा सरकारले मान्नु पर्दैन? त्यस्तो पनि त्यो त गुन्डागर्दी हो। आफ्नो चाहिँ कलेक्सन उहाँहरूले त वडा कार्यालयबाट अनुमति लिनुभएको छ कि यो चाहिँ लकडाउनभरि उहाँहरूले चाहिँ खानेकुरा खुवाउनुहुन्छ, त्यहाँबाट त्यो मानवीय सहायता कार्य सञ्चालन गर्नुहुन्छ, र जब यो लकडाउन खुल्छ त्यसको पनि 7 दिनभित्र चाहिँ के छ भने 7 दिनपछि बल्ल उहाँहरूले चाहिँ के छ भने खोल्नुहुन्छ। उहाँहरूले के त्यहाँ चाहिँ के छ भने कब्जा, उहाँले आफ्नो घर बनाउनु खोल्नुभएको थियो र त्यो सम्पत्ति चाहिँ के छ भने विद्याशङ्कर साकेको चाहिँ आफ्नो निजी सम्पत्ति हो र त्यो हरेक नागरिकको सम्पत्ति हो। त्यो सार्वजनिक सम्पत्ति भनेको हरेक नागरिकको सार्वजनिक सम्पत्ति हो र त्यो सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गालाई चाहिँ के छ भने सार्वजनिक उपभोगको लागि चाहिँ के छ भने प्रयोग गर्न पाउनुपर्छ। यो चाहिँ योभन्दा ठुलो उपयोग के हुन्छ कि त्यहाँबाट चाहिँ के छ भने त्यो कुनै व्यक्तिगत परिचय उहाँले आफू चाहिँ के छ भने घर बनाएर त्यहाँ बस्न जानुभएको थियो। उहाँ चाहिँ के छ भने आफ्नो चाहिँ मोटर पार्किङ त्यहाँ त पहिला म देख्थेँ, जहिले पनि मोटर पार्किङ देख्थेँ त, म त्यहाँ इन्डियन हाउसमा जाँदा जहिले पनि त्यहाँ मोटर पार्किङ देख्थेँ। अनि मोटर पार्किङ गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यसमा पनि त्यो पनि लिन्थ्यो, पैसा पनि दिन्थ्यो, कहीँ कहिले उठाउँथ्यो थाहा छैन। अनि त्यो पनि गर्न नपाउने, त्यो उहाँको व्यक्तिगत सम्पत्ति हो। त्यो त के छ भने सार्वजनिक सम्पत्ति हो भने सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्न पाउनुपर्छ। र वडा सरकारसँग उहाँले बाकाइदा अनुमति लिनुभएको, उहाँ कानुन मान्ने उहाँ नागरिकहरू हुनुहुन्छ उहाँ, तर त्यसको बावजुद पनि के छ भने त्यो गुन्डागर्दी गरियो। त्यस कारण के छ भने त्यो संरचनालाई निर्माण गरियोस्। अहिले तत्कालको लागि पनि यो असार 31 गतेसम्म लकडाउन बढाइएको छ भनेपछि चाहिँ के छ भने यो लकडाउन नखुल्दासम्म र त्यसको 7 दिनसम्म चाहिँ जो उहाँको जुन सम्झौता भएको छ त्यो सम्झौतालाई सम्मान गर्नु पर्यो र त्यो मितिसम्म चाहिँ के छ भने उहाँले चाहिँ त्यहाँबाट आफ्नो मानवीय सहायता कार्य सञ्चालन गर्न पाउँछ। र अर्को कुरा के छ भने कुनै पनि प्रहरी हस्तक्षेप, कुनै पनि लुटपाट उहाँहरूमाथि नहोस्, उहाँहरूको चाहिँ के छ भने उहाँलाई सम्मानजनक ढङ्गले व्यवहार गर्नु। र म त के भन्छु भने अलिकति पनि नैतिकता यहाँको मेयरमा छ भने उहाँले चाहिँ सार्वजनिक माफी माग्नुपर्छ। यो चान्चुने कुरा होइन,
आज उहाँले चाहिँ गरिबहरूको पेटमा लात मार्ने काम गर्नुभएको छ। अरू देशमा भए त मेयरले कुर्सी छोड्नु पर्थ्यो। अरू कुनै पनि लोकतान्त्रिक देशमा भएको भए यत्रो अमान्य कार्य गर्ने, यत्रो अराजक र हिंसात्मक र गुण्डागर्दी गर्ने मेयरले पदमा बसिरहने अवस्था हुँदै थियो, पद छोड्नु पर्थ्यो। अब पद त उहाँमा त्यो नैतिकता नै छैन कि पद छोड्नुहुन्छ। तर के छैन, उहाँले चाहिँ के छैन, माफी माग्नुपर्छ र म चेतावनी दिन चाहन्छु कि यसका गम्भीर परिणामहरू हुन्छ। यदि अहिले हामीले जुन मागहरू प्रस्तुत गऱ्यौँ यसको यदि माग पुरा भएन भने, पालना भएन भने यसको चाहिँ गम्भीर परिणाम भोलि हुन सक्छ। यसको लागि यो पनि म चेतावनी दिन चाहन्छु। धन्यवाद।